सर्वप्रथम सर्वशक्तिमान परमेश्वर पितालाई महिमा अनि प्रशंसा होस्। सारा संसारभरि छरिएर बस्नुहुने मेरो सम्पूर्ण ख्रिष्टप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो प्रभु यीशु ख्रिष्ट अनि मुक्तिदाताको नाउँमा जय मसीह साथै शुभ प्रभात। परमेश्वर पितालाई महिमा भएको होस्। आज फेरि पनि हजुरको माझमा लुका लिखित सुसमाचार 19 अध्यायलाई प्रस्तुत गर्न लागिराखेको छु। यस वचनको द्वारा परमेश्वरलाई नै महिमा भएको होस्। यसु यरिहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जकायस नाउ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। यसु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएकोले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशु त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, हे जकायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे। उनी पापीको घरमा पाहुना लाग्न गए। जकायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको चार गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोहरूलाई खोज्न र बचाउन आएको हो। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। यहाँ अति नै सुन्दर दृश्य हामी देख्न पाउँदछौँ। मेरो प्रियहरू, एकजना व्यक्ति जसलाई चाहिँ प्रभु यीशु मसीहको दर्शन गर्न एकदमै उत्सुकतापूर्वक ऊ दौडिएको छ। अनि यहाँ हामी एउटा दृश्य कस्तो देख्छौँ भनेदेखि चाहिँ 3 वचनमा येशु को हुनुहुँदो रहेछ भने तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। जब हामी परमेश्वरको उपस्थितिमा हामी जान खोज्छौँ मेरो प्रियहरू, तब हाम्रो जीवनमा धेरै नै बाधाहरू आउँछ, धेरै नै विषयहरू आउँछ, धेरै नै असुविधाहरू आउँछ। अनि त्यसरी नै जकायसको जीवनमा पनि ऊ प्रभु यीशु मसीहलाई हेर्न त चाहन्थे, तर पुड्को भएका हुनाले भिडले तिनलाई देख्न सकेनन् भनेको छ। भिडको कारणले गर्दाखेरि, उसको हाइट कमी भएको कारणले गर्दाखेरि, अनि 4 वचनमा तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। अनि जकायसलाई थाहा थियो कि प्रभु चाहिँ कुन चाहिँ बाटो भएर जान लाग्नु भएको छ। अनि ऊ दौडेर एउटा अन्जिरको रुखमा चढे। आफ्नै बुद्धिले, आफ्नै ज्ञानको द्वारा उनीले परमेश्वरलाई हेर्नको निम्ति आशा गरेको कुराहरू यस जग्गामा हामी पाउँदछौँ मेरो प्रियहरू। आज कतिजना उनीहरू परमेश्वरको धार्मिकतालाई छोडेर, आफ्नै धार्मिकता गठन गरिकन उनीहरू आफैभित्र मग्न हुन्छन् कि मैले चाहिँ परमेश्वरलाई प्रसन्न गरे भनिकन। मेरो प्रियहरू, यस जग्गामा जकायसले
आफ्नै बुद्धिले परमेश्वरलाई हेर्नको निम्ति परमेश्वरको दर्शन गर्नको निम्ति उनी दौडेको हामी पाउँदछौँ। तर परमेश्वरलाई कसरी हेर्नुपर्ने, परमेश्वरको दर्शन हामी कसरी गर्न सक्छौँ भनिकन जब हामी यूहन्न लिखित सुसमाचार यसको 12:20 हेऱ्यौँ भनेदेखि यहाँ केही ग्रीकहरू थिए, गालिलको बेस्तदा निवासी फिलिप कहाँ आएर येशु भनेर विन्ती गरे, हजुर हामी येशुलाई भेट्न चाहन्छौँ। फिलिपले आएर एन्ड्रियसलाई भने र एन्ड्रियस र फिलिप गएर येशुलाई भने, येशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, मानिसको पुत्रको महिमित हुने समय आइपुगेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, गाउँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। मेरो प्रियहरू, परमेश्वरको दर्शन गर्नु, प्रभु यीशु मसीहलाई हेर्नको निम्ति चाहिँ हाम्रो यी आँखाहरू चाहिँ पर्याप्त छैन, किनकि प्रभुले जब मोसाले पनि परमेश्वरको दर्शन गर्न चाहेका थिए अनि परमेश्वरले मोसालाई कसरी जवाब दिनुभएको छ, जब हामी प्रस्थानको पुस्तक 33:18 जब हामी हेर्छौँ भनेदेखि चाहिँ यहाँ मोसाले चाहिँ परमप्रभुसँग विन्ती गरेका छ, अब मलाई तपाईँको महिमा देखाउनुहोस्। अनि 19 प्रभुले भन्नुभएको छ, उहाँले भन्नुभयो, म तेरै सामुन्ने मेरो सारा श्रेष्ठता देखाउनेछु र तेरै सामुन्ने परमप्रभुको नाउँको घोषणा गर्नेछु, जसलाई म अनुग्रह गर्न चाहन्छु त्यसलाई म अनुग्रह गर्नेछु, जसलाई म कृपा देखाउन चाहन्छु त्यसलाई म कृपा देखाउनेछु। अनि उहाँले भन्नुभयो, तर तैँले मेरो अनुहार हेर्न सक्दैनस्, किनकि मेरो अनुहार हेरेर मानिस जीवितै रहन सक्दैन। मेरो प्रियहरू, हाम्रो जीवनले हामी कदाचित पनि परमेश्वरलाई हाम्रो यो शरीरको द्वारा हामी जीवित भएर हामी हाम्रो यो शरीरमा जीवित भएर हामी परमेश्वरलाई देख्न सक्दैन। कति सुन्दर उदाहरण प्रभुले यस जग्गामा भन्नुभएको छ कि यदि गाउँको दाना जमिनमा परेर मरेन भने त्यो चाहिँ एक्लै रहन्छ, तर त्यो चाहिँ जमिनमा परेर मरेपछि चाहिँ त्यसले धेरै फलहरू फलाउन सक्छ। हाम्रो यो शरीरले चाहिँ हामी कहिले पनि परमेश्वरलाई देख्न सक्दैनौँ मेरो प्रियहरू। यसैले त गलाती 2:20 यसरी भनेको छ, म ख्रिस्टसँगै क्रुसमा टाँगेको छु, अब उपरान्त जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। मेरो प्रियहरू, आज हामी यदि ख्रिस्टलाई दर्शन गर्न चाहन्छौँ भनेदेखि चाहिँ आज हामी आफै जीवित भएर चाहिँ हामी कहिले पनि ख्रिस्टलाई दर्शन गर्न सक्दैनौँ। जसरी जकायसले उनले कोसिस गरेका थिए तर उसको जुन चाहिँ आइडिया चाहिँ यहाँ फेल भएको छ, प्रभु यीशु मसीहको दर्शन गर्ने उसको आइडिया चाहिँ फेल भएको छ, र प्रभुले चाहिँ के भन्नुभएको छ, जब येशु त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जकाइस चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बास बस्नु छ। होइन, यस जग्गामा हामीले पाउँदछौँ कि जकाइसलाई चाहिँ प्रभुले चाहिँ ओर्लिनको निम्ति लाउनु भएको छ। ऊ चाहिँ प्रभुको दर्शन गर्नको निम्ति चाहिँ उच्च अवस्थामा चढेको थियो, गुलरको रुखमा अन्जिरको बोटमा ऊ चढेको थियो, तर त्यो बोटबाट चाहिँ परमेश्वरले उसलाई तल ओर्लेर आउने अनुमति दिनुभएको छ। अनि यस जग्गामा हामी अर्को एउटा विषय के पाउँछौँ भनेदेखि चाहिँ यस जग्गामा प्रभुले चाहिँ जकायसलाई चाहिँ
रुखमा चढ्ने काम चाहिँ तिम्रो होइन भनेर चाहिँ प्रभुले यो पनि दर्शाउनु भएको छ। किनकि जब हामीले गलातीको पुस्तक 3 अध्याय यसको 13 वचनमा हेर्यौँ भनेदेखि चाहिँ यहाँ परमेश्वरको पवित्र वचनले भन्नुभएको छ कि क्रुसमा चढ्ने चाहिँ श्रापित हो भन्नुभएको छ, होइन? किनकि त्यो श्रापित क्रुसलाई चाहिँ, त्यो श्रापित रुखलाई चाहिँ प्रभुले आफै अपनाउनु भएको छ। गलाती नामक पुस्तक 3 अध्याय 13 वचन, हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको सारा श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। अनि जब 13 वचनमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। यो कुरालाई चाहिँ जब इङ्ग्लिसमा पढ्नुभयो भने चाहिँ यस जग्गामा हामी पाउँछौँ कि परमेश्वरको पवित्र वचनले भन्नुभएको छ, फर इट इज रिटन क्रस इज एभ्री वान द्याट ह्याङ्ड अन अ ट्री भनेर भनेको छ, होइन? त्यो चाहिँ श्रापित हो जो चाहिँ रुखमा झुन्डिन्छ भनेर। अनि त्यो श्रापित चाहिँ, त्यो श्रापलाई चाहिँ म मेरो जीवनमा लिनेछु जकाइ, त्यो काम चाहिँ तिम्रो होइन, तिमी चाहिँ ओर्लेर आऊ भनेर यहाँ चाहिँ जकाइसलाई प्रभुले चाहिँ भन्नुभएको छ। अनि जब हामी यो नलिखित सुसमाचार 12 अध्यायमा हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको पवित्र वचन यहाँ 32 वचनबाट हामी यसरी पाउँदछौँ, अनि जब म पृथ्वीबाट उछालिनेछु म सबै मानिसलाई आफूतिर खिच्नेछु। 33 वचन, उहाँको मृत्यु कुन प्रकारले हुने हो सो सङ्केत दिनलाई उहाँले यसो भन्नुभएको थियो। अनि माथि उछालिने काम, जसरी हामीले चाहिँ ख्रिस्टलाई हेर्नको निम्ति जकाइस माथि उछालिएको थियो, उसलाई चाहिँ तल ओर्लिनु पर्यो ख्रिस्टलाई दर्शन पाउनको निम्ति। तर यस जग्गामा हामी पाउँछौँ यदि हामी चाहिँ ख्रिस्टलाई माथि उचाल्छौँ भनेदेखि, यदि हामीले ख्रिस्टलाई माथि उठाउँछौँ भनेदेखि चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, म सबै मानिसहरूलाई आफूतिर खिच्नेछु। मेरो प्रियहरू, परमेश्वरको दर्शन गर्नको निम्ति आज संसारमा धेरै धेरै मानिसहरूले अनेकौँ सपनाहरू कहर्ने गर्ने गर्छन्। मैले येशूलाई देखेँ, मैले यसरी देखेँ, येशू यस्तो गर्नुहुँदैथ्यो, यस्तो गर्नुहुँदैथ्यो, येशूको दर्शनमा मैले यस्तो पाएँ भनेर आज धेरैजनाले भन्ने गर्छन्। तर येशूको दर्शन पाउनको निम्ति चाहिँ हामी के गर्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ, यदि हामी जीवितै भयौँ भनेदेखि चाहिँ हामी आफ्नै स्टालमा चाहिँ, हामी आफ्नै पारामा चाहिँ हामी कहिले पनि ख्रिस्टको दर्शन गर्न सक्दैनौँ। मेरो प्रियहरू, ख्रिस्टको यदि दर्शन गर्नु हो भनेदेखि चाहिँ म मर्नुपर्ने रहेछ, म नयाँ गरिकन जन्मिनु पर्ने रहेछ, मेरो जीवन पूर्णतामा हुनुपर्ने रहेछ जब चाहिँ हामी ख्रिस्टलाई दर्शन गर्न सक्छौँ। मेरो प्रियहरू, तपाईँ र मेरो जीवनमा आज तपाईँ र म आशा गर्छौँ हामी पनि ख्रिस्टको दर्शन पाऊँ भनेर। तर यदि ख्रिस्टको दर्शन गर्नु हो भनेदेखि चाहिँ हामी यत्तिकै रहेर, हामी सिङ्गो रहेर चाहिँ हामी कहिले पनि ख्रिस्टलाई दर्शन गर्न सक्दैनौँ। यसैले त परमेश्वरको पवित्र वचन 2 कोरिन्थीको पुस्तक 5:17 परमेश्वरको पवित्र वचनमा हामी हेर्दछौँ कि यदि कोही ख्रिस्टमा छ भनेदेखि चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बितेर गए, हेर अब सबै कुराहरू नयाँ भएका छन् भनेर परमेश्वरको पवित्र वचनले भन्नुभएको छ। मेरो प्रियहरू, आज तपाईँ र म यदि नयाँ गरिकन जन्मिनौँ भनेदेखि, यदि हामी नयाँ सृष्टि बनेका छैनौँ भनेदेखि, हामी चाहिँ कहिले पनि
ख्रीष्टको दर्शन हामी गर्न सक्दैनौँ। र म आशा गर्छु हजुरको यस वचनको द्वारा हजुरलाई आशिषित बनाएको छ र परमप्रभुले हजुरलाई अझै भरपूरीको जीवन दिनुभएको होस्, ताकि हामी पनि जकाइसको जस्तो होइन तर हामी आफै मरेर हामी नयाँ भइकन जन्मिएर हामी ख्रीष्टको दर्शन पाउनको निम्ति परमप्रभुले हामी हरेकलाई सहायता अनि मद्दत गर्नुभएको होस्। आजको दिन हजुरहरू सबैको आशिषमय रहोस्। आमिन।